यहाँ सब प्रूफ तो कल हाने हम लखाइदी हाल हम भागी हाल हे लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षले मिचेको सीमाको विषयलाई लिएर सडकदेखि सदमसम्म सीमा क्षेत्रमा काँडे तार लगाउनु पर्ने भन्दै विरोध आवाज उठिरहेको बेला पर्साको पश्चिम क्षेत्र ठोरी गाउँपालिका एक वडा अध्यक्षले भारतसँग जोडिएको सीमा क्षेत्रमा काँडे तार नै लगाइदिएका छन्। ठोरी गाउँपालिका तीनका वडा अध्यक्ष सूर्य लामाले भारतको बिहारसँग सीमा जोडिएको वडा नम्बर तीन अन्तर्गत पर्ने ठुटे खोला नजिकैको पिल्लर नम्बर 435-1-431-4 सम्मको करिब 5 किलोमिटरको दुईमा काँडे तार लगाएका हुन्। वडाध्यक्ष लामाले स्थानीय प्रशासन प्रहरी र गाउँपालिका अध्यक्षको सहयोगमा 2074 मङ्सिरबाट तार लगाउन सुरु गरिएको र ठुटे खोलादेखि 12 नगरसम्म गरी 19 वटा साना ठुला पिल्लर रहेका करिब 5 किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन अनुसार 10 गजा क्षेत्र जोडेर तार लगाएको जानकारी दिएका छन्। कोरोना संक्रमणको सन्त्रासपछि गत 11 चैतदेखि सरकारले देशभर लगाएको लकडाउन पछिको हालसम्मको अवधिमा करिब 1500 मिटर काँडे तार लगाएको छ। यो अवधिमा वडाभित्रका भारतसँग सीमा जोडिएको 1800 मिटर क्षेत्रमा तार लगाउन बाँकी रहेकामा भारतीय पक्षको अवरोधपछि 300 मिटर तार लगाउने काम रोकिएको छ। सो क्षेत्रमा दुवैतर्फका प्रतिनिधि बसेर नापजाँच गरेर तार लगाइने सहमति रहेको उनले जनाएको छ। छिमेकी मुलुकले देशभर सीमा अतिक्रमण गर्दा कता कता दुख्दो रहेछ। मैले आफ्नो वडा अन्तर्गत पर्ने सीमा क्षेत्रबाटै भए पनि भूमि जोगाउन काँडे तार लगाउन सुरु गरेको छ, वडा अध्यक्ष लामाले भनेको छ। भारतीय पक्षले विवाद गराएर अवरोध गरेपछि 300 मिटर बाँकी काम रोकिएको हो, त्यो पनि सहमतिबाटै छिट्टै सुरु हुनेछ। यसैगरी सीमा विवादमा भारतलाई जनता समाजवादी पार्टीको कडा चेतावनी भारतले बाटो टार्न नहुने। जनता समाजवादी पार्टी नेपालका नेता प्रेमकृष्ण पाठकले नेपालको भूभाग लिपुलेख हुँदै चिनको मनसरोवर पुग्ने सडक निर्माण गरेकोमा निन्दा व्यक्त गर्दै भारतले कूटनीतिक वार्ता टार्न नहुने जोड दिएका छन्। तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष पाठकले आज विज्ञप्ति जारी गरी नेपाली भूमि अतिक्रमण गर्ने भारतको सो कार्यले नेपालको सर्वभौम सत्ता राष्ट्र अखण्डता र स्वाभिमानीमाथि प्रत्यक्ष आघात पुर्याएको उल्लेख गर्दै सुगौली सन्धि र महाकाली कोशी गण्डकी आदि सन्धि समेत असमान रहेकाले यसमा संशोधन हुनुपर्ने जनाएका छन्। नेता पाठकले नेपाल सरकारको कूटनीतिक वार्तामा आउन गरेका आग्रहलाई भारतले टार्न नहुने र अतिक्रमित भूमि रक्षाका लागि देशभित्रका सबै पक्षलाई एकताबद्ध हुन पनि जोड दिएका छन्। नेपालको पञ्चशीलको सिद्धान्त अनुसार दृढतापूर्वक वार्ता बस्न र राष्ट्रिय स्वाधीनताको पक्षमा उभिन सबै बुद्धिजीवी र सचेत वर्गलाई समेत आग्रह गरेका छन्। लिम्पियाधुरा कालापानी लिपुलेख बीच विवाद भइरहँदा नेपाल भारत सीमा क्षेत्रमा लगायो काँडे तार। सीमा विवादमा भारतलाई जनता समाजवादी पार्टीको कडा चेतावनी, भारतले वार्ता टार्न नहुने। दर्शकबिन जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्। सीमा मिचिएको भन्दै भारतीय सैनिक बीच चिनिया सैनिक दोहोरो भिडन्त। दार्चुलाको कालापानीमा हजारौँको सङ्ख्यामा नेपाल सशस्त्र प्रहरी बल तैनात गर्ने। उत्तरी सिक्किमको नाकुला सेन्टरमा भारतीय र चिनिया सैनिक बीच झडप भएको छ। यस झडपमा दुवैतर्फका जवान घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय सैनिक स्रोतका अनुसार सैनिकहरू एक अर्का विरुद्ध आक्रमण रूपमा भिडन्ता उत्रिएपछि दुवैतर्फ केही घाइते भएको छ। यसपछि वार्ता मार्फत यस समस्या मिलाएको छ। यो घटना शनिबार नाकुला सेन्टरमा भएको हो। यस इलाका 5000 मिटरको उचाइमा छ। एक अफिसरको अनुसार 4 भारतीय र 7 चिनिया सैनिक यस क्रममा घाइते भएका छन्। यस चरणमा दुवै देशका झन्डै 150 सैनिक संलग्न थिए। भारतीय सेनाले भारतीय सैनिकले यस घटनालाई सामान्य भनेको छ। दार्चुलाको कालापानीमा हजारौँको सङ्ख्यामा नेपाल सशस्त्र प्रहरी बल तैनात गर्ने भएको छ। भारतले 26 वैशाखमा नेपाली भूमि कालापानी लिपुलेख हुँदै चिनसँग सीमा जोड्ने गरी सडक निर्माण गरेपछि सरकारले तत्काल ब्यासको छङ्गरूमा सशस्त्र प्रहरी बलको बिओपी राख्ने भएको हो। दार्चुलाको ब्यास गाउँपालिका स्थित कालापानी क्षेत्र नजिकै सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बिओपी तत्काल स्थापना हुने भएको छ। गत मङ्सिरमै नेपाल सरकारले बिओपी राख्ने निर्णय गरेको भए पनि लकडाउनका कारण ढिलाइ भएको थियो। भारतले 26 वैशाखमा नेपाली भूमि कालापानी लिपुलेख हुँदै चिनसँग सीमा जोड्ने गरी सडक निर्माण गरेपछि सरकारले अहिले तत्काल
ब्यासको छङ्गरुमा सशस्त्र प्रहरीको बिओपी राख्ने भएको छ। ब्यासको छङ्गरुमा बिओपी स्थापन गर्ने तयारी अन्तिम चरणमा पुगेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बर बहादुर विष्टले जानकारी दिएको छ। गागामा सशस्त्र प्रहरी पठाएर बिओपी राख्ने तयारी अन्तिम चरणमा पुगेको छ। उनले भने उनका अनुसार 31 हेलिकप्टर मार्फत बन्दोबस्तको सामग्री सहित सशस्त्र प्रहरी बल पठाउने तयारी भएको छ। अहिलेसम्म छङ्गरुमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 25 सशस्त्र प्रहरी खटाउने तयारी भएको विष्टले जनाएको छ। सशस्त्र प्रहरी पठाउनु पर्छ भन्दै पटपटक जिल्लाबाट रिपोर्टिङ हुँदै आएको थियो। ब्यासको छङ्गरुमा गागामा सशस्त्र प्रहरीको बिओपी राख्ने स्थानीयवासीले जमिन समेत उपलब्ध गराएका छन्। स्थानीयवासीले गागामा नम्बर 35 रोपनी 3 जग्गा मध्ये 15 रोपनी जमिन सशस्त्र प्रहरीलाई दिइसकेको छ। बिओपी स्थापन हुने भन्दै सशस्त्र प्रहरी बल नेपाल 50 गोलमा दार्चुलाबाट गत चैत पहिलो साता निरीक्षण समेत गरेको थियो। सशस्त्र प्रहरीको हेलिकप्टर मार्फत गृह मन्त्रालय ब्यासमा सशस्त्र प्रहरी पठाउने स्वीकृतिका लागि पत्र गइसकेको सुरक्षा अधिकारीले जनाएका छन्। भारतले नेपाली भूमि भएर सडक निर्माणपछि सीमामा राज्यको उपस्थिति गराउनु पर्ने दबाव परेको थियो। दर्शकबिन जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्। जनताको आवाज आयो, जनताले मलाई भन्यो ल तपाईँहरूले यो स्तम्भबाट 10 छोडेर नियमको पालना गरेर यो चाहिँ अन्तर्राष्ट्रिय मामला हो, 10 छोडेर तपाईँहरूले चाहिँ यो काँडे तारबार लाउने काम गरिदिनुहोस्। काँडे तारबार लगायो भने इन्डियाले कमसेकम नेपालको भूभाग चेप्न सकिन्न, र अर्को यो काँडे तारबार लगाएपछि नेपालको जति पनि किसानहरूको खेती किसान गरिरहेको छ, यहाँ अहिले जग्गाहरू छ पुरै धान मकै धान तोरीको खेती गरिएको छ, यो सबै इन्डियाको जङ्गली जनावर आएर चाहिँ यो खेती नष्ट गरिदिने भयो। हामीलाई दुईवटा कुराबाट चाहिँ सुरक्षा हुन्छ हामीलाई भनेर यहाँको जनताको आवाज आइसकेपछि अनि हामीले यो काँडे तारबार लाउन सुरु गरेको छ। अहिले यो जम्मा तपाईँको 434 यो चाहिँ पिल्लरबाट चाहिँ हामीले लगभग 4.5 किलोमिटर जति हामीले काँडे तारबार लगाइसकेका छौँ। यो लगाउन सुरु गरेको चाहिँ 74 सुरु गरिएको हो, तर 74 सुरु गरियो, 76 बिचमा आएर चाहिँ अहिले इन्डियाले रोकिदिएको छ। 2 चाहिँ के हेरेर बस्यो उहाँले नरोकेको, अहिले आएर रोक्नुपर्ने कारण के छ? र अर्को कुरो, यो काँडे तारबार लाउने सवालमा हामीले इन्डियाको चाहिँ एसएसपी इन्सपेक्टर साहबसँग बसेर र नेपालको एसएसपी इन्सपेक्टर साहबसँग बसेर राय सल्लाह गरेर नै गरेको काम हो। तपाईँहरूले लाउनुहोस् मुखियाजी कि यो 10 छोडेर चाहिँ तपाईँहरूले चाहिँ लाउनुहोस्, राम्रो काम छ भनेर इन्डियाको एसएसपीले स्वयं भनेको छ। हेर्नुहोस् यो सुरुदेखि यदि रोकिदिएको भए, हामीलाई पहिल्यै रोकिदिएको भए त हुन्थ्यो नि त, अहिले काम लास्टको चरणमा पुगिसकेर चाहिँ रोक्नुपर्ने कारण के छ त? यहाँ गाउँपालिका प्रमुखले मलाई निर्देशन दिनुभयो कि तपाईँले जनताको सुरक्षा नै हुन्छ, यो खेतीबालीको सुरक्षा नै हुन्छ, सबै चिजको सुरक्षा हुन्छ, तपाईँ काँडे तारबार लाउनुहोस् है भनेर मलाई पिएल सर गाउँपालिका प्रमुखले मलाई निर्देशन दिएपछि गाउँपालिकाले वाडाको बजेटबाट चलाउनुहोस् भनेर वाडाको बजेट चलाएर यो अहिले 4.5 किलोमिटर चाहिँ काँडे तारबार लाउने काम गरिएको छ।